ओके आज मैले टपिक्स हेरेर यहाँले थाहा पाइसक्नु भएको छ. साथमा मैले एउटा डल राखेको छु यहाँ. सो म यसमा हजुरलाई के कसरी आजको विशेष यहाँले टपिक्स हेरेर थाहा पाइसक्नु भएको के बारेमा कुराकानी गर्दैछु भनेर तपाईँलाई के लाग्छ? तपाईँलाई तपाईँको शरीरमा कुन चाहिँ भाग त्यस्तो छ जसमा तपाईँको शरीरको पुरै स्वास्थ्य निर्भर रहन्छ? किडनी, मोटु, छाती, कलेजो, यस्तै यस्तै नाम तपाईँको मनमा आउला. तर बिल्कुल होइन, यो हजुरको केमा निर्भर छ आज म विशेष हजुरलाई बताउँदैछु. वास्तवमा भन्यो भने हाम्रो शरीरको रोगहरू जति पनि छ हाम्रो पेटमा निर्भर रहन्छ, हाम्रो आन्द्रामा, यानि इन्टेस्टाइन साइन्स है. जबसम्म हाम्रो आन्द्रा सफा हुँदैन तबसम्म हाम्रो शरीरको अन्य अङ्गहरूले राम्रोसँग काम गर्न सक्दैन. त्यसैले के हुन्छ भने हामीले दिनहुँ बाथरुम जाँदा हाम्रो आन्द्रामा धेरै फोहोर गन्ध जमेको हुन्छ भने ग्यास्ट्रिक कब्जियतको समस्या हुनेको त कुरै नगरौँ है. यो गन्ध फोहोर आउँछ चाहिँ कहाँबाट? जब हामी प्रकृति माताको विरुद्धमा गएर भोजन गर्दछौँ, जस्तै हामीले मृत खानाहरू खान्छौँ जुन माटोमा रोप्दा उम्रिँदैन, अत्याधिक जङ्क फुडको सेवनहरू गरिरहेका छौँ होइन, साथसाथमा चाहिँ हामीले ती चिजहरू खान्छौँ जुन सजिलै पच्दैनन्, भित्र गएर टाँसिन्छन् र ठुलो रोगको जन्म लिन्छन्। आज म तपाईँहरूलाई यसलाई सफा गर्ने यौगिक संस्कृतिको हिस्साको बारेमा कुराकानी गर्दैछु. यसको नाम हो एनिमा, जुन हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि एउटा एनिमा किट छ. र मैले यो गुडिया राख्नुको कारण चाहिँ यसलाई कसरी प्रयोग गर्ने भनेर जुन देखाउनुको लागि पनि मैले यो गुडिया चाहिँ यहाँहरूसँग राखेको छु है. सही तरिकाबाट लिँदा यो 100% सेफ छ. नराम्रो त अनसेफ त त्यो छ जो हाम्रो पेटभित्र छ होइन. यौ, ओल्ड, मोटो, दुब्लो सबैलाई नै फाइदाजनक छ यो. यो कुनै नयाँ चिज होइन. यसलाई जलबस्तीको नामले हजारौं साल पहिला नै बताइएको छ र जलबस्तीको नाममा गरिँदै पनि आएको छ. त हजुरले कसरी प्रयोग गर्ने भनेर चाहिँ मैले यसलाई बताउनको लागि आज यहाँ ल्याएको छु. यो यो एनिमा पट यो पाउँछ हजुरको मार्केटमा, हजुर लिन सक्नुहुन्छ एनिमा पट है. अनलाइन पनि यहाँले अर्डर गर्न सक्नुहुन्छ एनिमा पट. यो त्यत्रो धेरै महँगो पनि पर्दैन र यो पहिलो पटक प्रयोग गर्दा 300-500 ml मात्रै पानी लिनुहोला. जस्तै यहाँ लेखिएको हुन्छ यो एमएलहरू कति कति भनेर, यहाँसम्म 1000 ml हो. हजुरले सुरुमा लिँदा यसरी 200-300 गर्दै 500 ml हजुरले यसलाई लिन सक्नुहुन्छ है. र के हुनुपर्छ भने यसको जुन लिनुहुन्छ 500 ml भन्दा माथि चाहिँ नराख्नु, शरीरमा थोरै पानी राख्ने, प्रेसर नदिने कि. सुरुमा एकदमै प्रेसर भयो भने कि तपाईँले 2 मिनट पनि थाम्न सक्नुहुन्न दिशा होइन. त्यो भएपछि चाहिँ तपाईँलाई त्यति धेरै युटिलाइज हुँदैन यो 2 मिनट पनि नथाम्नेपछि. कमसेकम 10 मिनट तपाईँले पेटभित्र यो पानीलाई रोकेर राख्नु पर्यो कि. र पानीको तापक्रम कस्तो हुनुपर्छ भन्दाखेरि रुम टेम्परेचर नर्मल. र यो कसरी लाउने म हजुरलाई बताउनेछु. पानीको तापक्रम नर्मल रुम टेम्परेचर हुनु पर्यो. यो पाइपको टुप्पो जुन छ, पाइपको टुप्पोमा तपाईँले के गर्ने, यसलाई लिने पहिला अनि मनतातो ठिक्कको नर्मल टेम्परेचरको रुम टेम्परेचरको पानी 300 ml हाल्नुहोस् सुरुमा. त्यसपछि यो पाइप लिनुहोस्, यस्तो हुन्छ. र यो पाइपको टुप्पोमा नरिवलको तेल अथवा कुनै ओइली तेलहरू लगाउनुहोस् यसरी. र आफ्नो यो जुन गुदवार हुन्छ यहाँ पनि हजुरले तेल लगाउनु पर्ने हुन्छ ताकि यो सजिलैसँग भित्र छिरोस् है. र त्यसपछि गुदवारमा पनि यहाँ हजुरले थोरै तेल राख्नुहोस् र यसलाई हजुरले हाइटमा राख्नुहोस्, उचाइमा. यहाँ पानी राखिदिनुहोस्, बिर्को राखिदिनुहोस्, यहाँ हजुरको झुन्डाउने हुन्छ. यसलाई माथि काँटीमा कतै राख्ने, झुन्डाइसकेपछि यो झुन्डिन्छ. त्यसपछि के गर्ने भने पानी हजुरले जुन यो एकचोटि चाहिँ यहाँभित्र हावाहरू पसेको हुनसक्छ त्यही भएर एकचोटि सर पानी जान दिनुहोस्. त्यसपछि आफ्नो बिस्तारै यसरी गुदवारमा यसको लगाइदिनुहोस्। यो लगाउने बित्तिकै 1 मिनट लाग्छ जुन तपाईँको घुँडा टेकेर यसरी नै बस्नुहोस् हजुरले आफ्नै हातले पाइपलाई समाएर पछाडि जुन दिशा गर्ने घर हुन्छ गुदवारबाट यसरी राखिदिनुहोस्, भित्र थोरै छिराइदिनुहोस्। पानी जोडले भित्र छिर्छ आन्द्राहरूमा, आन्द्रा आन्द्रामा पुग्छ र आन्द्राहरूलाई एकदमै सफा गर्छ. र हजुरले घुँडा टेकेर सुत्नुहोस्, पक्रिनुहोस् हजुरले यसलाई. 1 मिनटमा यो सबै पानी चाहिँ तपाईँको पेटभित्र पस्छ, आन्द्राहरूभित्र पस्छ यो. र यसले चाहिँ एकदमै तपाईँको अब पानी पाइपको माध्यमबाट तपाईँको आन्द्रामा जान्छ र पट खाली हुन्छ, जसमा 1 मिनट समय लाग्छ. 5-7 मिनटसम्म तपाईँले पेटभित्रै त्यो पानीलाई होल्ड गरेर राख्नुहोस्। 10 मिनटपछि तपाईँ बाथरुम जानुहोस् र टोइलेट गर्दा हजुरले थाहा पाउनुहुनेछ कि तपाईँको पेटभित्र कति फोहोर लिएर बस्नुभएको छ हजुरले.
र यो गर्दाखेरि चाहिँ तपाईँले बिहान एकपटक सुरुमा उठेर दुई गिलास पानी पिउनुहोस् त्यसपछि शौच जानुहोस् टोयलेट र टोयलेट गएर आएपछि यसलाई गर्नुहोस् र 10 मिनट होल्ड गरेर टोयलेट जानुहोस् तपाईँको टोयलेट गइसकेकै हुँदैन एकदमै गनाउने फोहोर निस्किन्छ तपाईँको पेटभित्रबाट दिशाको माध्यमबाट है र आफै सोच्नुहुन्छ तपाईँ कति फोहोर लिएर बसेको छु भनेर र आफ्नो हातले यसलाई चिसो पानीले भिजाएर हातलाई चाहिँ हातले चाहिँ पेटमा यसरी जुन टोयलेट जानुभन्दा अगाडि 10 मिनट जुन होल्ड गर्नुहुन्छ आफ्नो पेटलाई चिसो पानीले भिजाएर मजाले मसाज गर्नुहोस् एक्सर्साइजहरू गर्नुहोस् उफ्रिनुहोस् है र तपाईँलाई त्यो होल्ड गर्नुहुन्छ त्यति फाइदा हुन्छ सक्नुभयो भने त 15-20 मिनटै होल्ड गर्दा पनि भयो होइन र पुरा दिनको उपवासपछि एनिमालले त अझ राम्रो फाइदा हुन्छ जबसम्म तपाईँको आन्द्रा सफा हुँदैन तबसम्म आलस्यले छोड्दैन तपाईँलाई यदि तपाईँ आफ्नो कुनै बिरामी ठिक गर्न चाहनुहुन्छ भने सुगर छ हाई प्रेसर छ पिसिओडी छ थाइरोइड छ माइग्रेन कब्जियत 21 दिनसम्म लगातार यसलाई लिनुहोस् लगातार र त्यसपछि छोडिदिनुहोस् र तपाईँलाई जरुरत पर्दा मात्र यो लिन सक्नुहुन्छ यो समयमा भोजन विशेष ध्यान दिनुहोस् ज्यादाभन्दा ज्यादा फल सब्जी खाने व्यायाम गर्ने जङ्क फुड अभोइड गरिदिनुहोस् एनिमाले तब काम गर्छ जब तपाईँको भोजन सात्विक हुनेछ र तपाईँले तलबाट फाल्नुहुन्छ माथिबाट खानुहुन्छ त्यो त बिल्कुल पनि हुँदैन एनिमाले तब काम गर्छ जब तपाईँले खाना सात्विक खानुहुनेछ 16 घन्टाको हजुरले हरेक दिन उपवास बस्नुहोस् र मात्रा हजुरले यसमा सादा पानी मात्र लिनुहोस् अहिले बजारमा धेरै कफीवाला के वाला आउँछ त्यो युज नगर्नुहोस् र बिहान खाली पेट लिनुहोस् खाना खानुभन्दा 2 घन्टापछि मात्र यसलाई लिनुहोस् नत्र नलिनुहोस् जसलाई पाइल्सको बिरामी छ जो 10 वर्षभन्दा कम उमेरको हुनुहुन्छ नलिनुहोस् प्रेग्नेन्सी महिलाले नलिने फिसर फिस्टुलाका रोगीले पनि यसलाई नलिने र एनिमाले बिस्तारै तपाईँको हेल्थलाई निकै हदसम्म परिवर्तन गर्दै लानेछ तपाईँले थाहै नपाई 21 दिनमा सुगर प्रेसर पिसिओडी थाइराइड माइग्रेन कब्जियत जस्ता रोगहरूलाई 21 दिनमै निर्मूल गर्न सक्नुहुन्छ साथमा खाना सात्विक हुनु नितान्त आवश्यक छ हामीले खाने जङ्क फुडले हाम्रो आन्द्रालाई पुरै कुवाइसके शरीरभित्र जुन इन्टेस्टाइन हुन्छ हाम्रो आन्द्रा त्यो आन्द्रा एकदमै फोहोर जमेर बसेको छ जबसम्म हामीले चाहिँ खानालाई व्यवस्थापन गर्दैनौँ अथवा खाना सात्विक हुँदैन तबसम्म हामीले कुनै पनि यस्ता चिजहरू गर्नुको फाइदा रहँदैन है त्यही भएर हजुरले खानालाई एकदमै मेन्टेनेन्स गर्नुपर्छ एनिमा यस्तो थेरापी हो जसले तपाईँलाई भित्रको फोहोर मैला सबै एकदमै सजिलोसँग चाहिँ के गर्छ निकाल्ने काम गर्छ तपाईँको पेटभित्र आन्द्राभित्र वर्षौँदेखि जमेर टाँसिएर बसेका फोहोरहरू तिनै फोहोरहरू तपाईँको चाहिँ बिस्तारै छातीमा जान्छ घाँटीमा जान्छ होइन दम थाइराइड प्रेसर सुगर सारा रोगहरू चाहिँ हाम्रो आन्द्राका फोहोरहरू हुन् यो कुरा हजुरले जान्नु पर्यो हजुरले खाना एकदमै कम खाने बिहान हजुरले फलफुल खाने 12 बजे ह्याप्पी भोजन गर्ने 2 बजे हजुरले जुस खाने र साथमा हजुरले लास्टमा सुप खाने त्यसपछि हजुरले सुत्ने प्रयास गर्नुहोस् हल्का व्यायाम एक्सर्साइज गर्नुहोस् भोजन सात्विक होस् तपाईँको यसलाई बुढो मान्छे भर्खरको मान्छे दुब्लो पातलो मोटो सबैले गर्न सक्नुहुन्छ बिस्तारै यसले वेट लस एकदमै राम्रोसँग गराउँछ हजुरले आफै महसुस गर्नुहुनेछ मेरो आफ्नो लाइफमा एक्सपिरियन्स गरेको छु मैले यसलाई त्यही भएर हजुरलाई मैले भन्दैछु यो जलबस्ती एकदमै आवश्यक छ पञ्चथेरापीमा अथवा हामीले जुन आयुर्वेदमा गर्छौँ पञ्चकर्मा त्यसमा शिरोधारा एकदमै राम्रो छ जसलाई हामी निधारमा पानी दिएर निधारमा तेल दिएर गर्ने गर्छौँ होइन जुन एकदमै राम्रो हुन्छ डिप्रेसन माइग्रेन अनि विभिन्न रोगहरूको लागि शरीरलाई एकदमै स्फूर्त राख्नको लागि एकदमै राम्रो हुन्छ त्यस्तै गरेर यो जलबस्ती गरिन्छ बस्तीले तपाईँको पेटभित्रको सबै फोहोरलाई यसरी नै निकाल्ने काम गर्छ र तपाईँलाई नेचुरल रूपमा बिना एन्टिबायोटिक बिना औषधि स्वास्थ्य बनाउने काम गर्छ सो आज मैले यसलाई प्रयोग गरेरै हजुरलाई देखाएको छु के कसरी यसलाई प्रयोग गर्न सकिन्छ भनेर र यसरी हजुरले यसलाई लगाउने हो र यस 1 मिनटमा यो सबै भित्र जान्छ शरीर 10 मिनट थाम्नुहोस् 10 मिनटपछि तपाईँलाई पखाला चल्नेछ पखाला यस्तो चल्नेछ कि तपाईँको पेटभित्रको सारा दुर्गन्ध फोहोर मैलालाई सबैभन्दा बाहिर निकालिदिनेछ यसले खाना खानु अघि नगर्नुहोस् खाना खानु अघि 2 घन्टापछि मात्रै हजुरले गर्नुहोला र खाना खाएपछि भन्दा पनि खाली पेटमा जुन उपवास बसिन्छ त्यसपछि गर्दा एकदमै राम्रो हुन्छ र यो एनिमा हजुरले जुन गर्न थाल्नुहुन्छ त्यसपछि आफै रियलाइज गर्नुहुनेछ तपाईँको फ्याटी लिभरको समस्या तपाईँका पेटभित्रका कुनै पनि रोगहरू थाइराइड सुगर प्रेसर माइग्रेन र वेट लस तपाईँले 1 महिनामा लगातार सात्विक भोजन ग्रहण गरेर हल्का एक्सर्साइज गरी एनिमा गर्नुहुन्छ भने 1 महिनामा 10 केजी तौल सजिलै हामीले यसलाई घटाउन सक्छौँ जुन मैले पनि गरेको छु मेरो लाइफमा पनि लागू भएको छ
सो आजको भिडियोमा मैले तपाईँलाई यो थेरापीको बारेमा जानकारी दिएको छु र मैले जानेका धेरै कुराहरू जुन केही कुराहरू छन् यसमा हजुरलाई सेयर गर्ने प्रयास गरेको छु. हाम्रो शरीरको किडनी, मोटो, छाती, कलेजो बिल्कुल हाम्रा यी चाहिँ मुख्य अङ्ग होइनन्, हाम्रो शरीरको मेन हिस्सा इन्टेस्टाइन हो जुन सफा हुनु नितान्त आवश्यक छ.